नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभाव, आज को प्रस्तुति में हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दै छौं जसले नारामा हिन यथार्थमै भोका नागरिकलाई खान दिने, लाउन नपाएका नागरिकलाई लाउन दिने यस्तो वातावरण सृजना गर्ने युवा जसले आफ्नो जीवनकालमा 3 लाख भन्दा बढी नागरिकलाई खाना खुवाउनु भयो, हजारौँ नागरिकलाई कपडाको व्यवस्थापन गर्नुभयो, जो युवा जोश जागर उत्साह उमङ्ग जोसँग छ, यद्यपि उहाँले एउटा पार्टीमा रहिरहँदाखेरि अर्को पार्टीमा पाइला हाल्दाखेरि भने किन यसरी फड्को मारिदिन्छ भन्ने खालका प्रतिप्रश्नहरू उठिरहेका छन्। आज हामीसँग विशेष गरी जनता समाजवादी पार्टी जसपा का लुम्बिनी प्रदेश सदस्य, विपद व्यवस्थापन समिति का जिल्ला संयोजक, युवा व्यक्तित्व रवि कुमार रौनियार हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। अब रवि भनेको करिब 12-13 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा अटाएको युवा, 13 वर्षपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन अटाएन र सँगसँगै रविले जनता समाजवादी पार्टी किन रोज्यो, यो आम नागरिकको प्रश्न, यही प्रश्नबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु। धन्यवाद आदरणीय खेमराज दाइ। यो चाहिने 13 वर्षसम्म राप्रपामा बस्नु मेरो सौभाग्य नै थियो। यसलाई मैले आफ्नो राजनीतिक चाहिने क्यारियरको एउटा चाहिने भनौँ न सुनौलो चाहिने युगको रूपमा नै हेर्छु यसलाई। कहिले कहिले कस्तो हुन्छ भने त्यो पानीको जुन बोतल हुन्छ नि, त्यो बोतलमा पानी धेरै भरेपछि त्यो खस्न थाल्छ। सायद म त्यही पानी जस्तो भइसकेका थिएँ, त्यहाँ म अटाउन सकिनँ, त्यहाँ अवस्था त्यही भयो। अब निर्वाचन नजिकै आउँदैछ, त्यसैले गर्दा मेरो एउटा विचार र सिद्धान्त सोच भनेको कस्तो हो भने, मैले के काम गर्न सक्छु त्यो कामलाई चाहिने अगाडि बढाउनु पर्छ। नकारात्मक प्रतिक्रिया कसैप्रति दिनु या कसैलाई भन्नु प्रति विश्वास नगरिकन अगाडि बढ्नुपर्छ। अब राप्रपालाई छोडेर जसपामा जानु को प्रमुख कारण भनेको के थियो भने, त्यो बेलामा केही कुराहरू चाहिने उठेका थिए जसले मेरो मान मर्यादा प्रति चाहिने आन्तरिक रूपमा पार्टीमा म बसिरहनुपर्छ जस्तो मैले महसुस गरिनँ। तर एउटा कुरा रविजी, तपाईँलाई आरोप के लाग्छ भने, सिद्धार्थ नगरको नगर प्रमुखको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँ लड्ने इच्छा राख्नुभएको थियो, तर तपाईँको इच्छालाई राप्रपाले पुरा गर्न नसक्ने देखेर तपाईँ जसभामा हाम फाल्नुभयो भन्ने आरोप छ, होइन? सत्य कुरा बोलिदिनुहोस्। म भन्छु, सिद्धार्थ नगरपालिकाको नगर प्रमुख यदि बन्ने मैले इच्छा राख्छु भने के त्यो अपराध हो र? त्यो त कुनै अपराध होइन नि। आज हाम्रा देशका ठुला ठुला नेताहरू, ठुला ठुला आदरणीय पूर्व प्रधानमन्त्रीदेखि सबैले युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भनेर भन्ने, तर कार्यान्वयन गर्दा चाहिने युवाहरूलाई चाहिने र्यालीको कार्यकर्ता बनाएर राख्ने, युवाहरूलाई चाहिने आफ्नो चाहिने उपयोगको वस्तु बनाउने, युवाहरूलाई चाहिने के भन्छ आफ्नो सुरक्षा कवच मात्रसम्म मात्र सीमित राख्ने, यो भनेको त युवाहरूप्रति अन्याय हो नि त। हामी युवाहरूको जुन क्रिएटिभ माइन्ड छ, त्यो क्रिएटिभ माइन्डलाई चाहिने युज गर्ने मात्र काम यदि यस्ता नेताहरूले गर्छन् भने हामी त्यस्तो नेताहरूको बहिष्कार गर्नुपर्छ। अब रह्यो कुरा राप्रपामा मलाई चाहिने मेरो इच्छा पुरा भएन भनेर मलाई चाहिने मैले छोडेको, त्यो गलत कुरा हो। हेर्नुहोस्, कुनै पनि राजनीतिक दलमा इच्छा आकाङ्क्षा त राख्न पाइन्छ नि त। अहिले विगतकै 3-4 वटा राजनीतिक दलमा हजुरले देख्नुभयो, महाधिवेशन सम्पन्न भयो, होइन? महाधिवेशन सम्पन्न हुँदा त्यहाँ चाहिने अध्यक्षका आकाङ्क्षीहरू आए नि त, होइन? अनि त्यो आकाङ्क्षी आए, कसैले विजय हासिल गरे, कसैले पराजय हासिल गरे, होइन? अनि के त त्यो आकाङ्क्षी बन्ने बित्तिकै, इच्छा राख्ने बित्तिकै के उस त्यो व्यक्तिप्रति चाहिने को सोच परिवर्तन गरिदिने त? त्यो त गलत हो नि त।
मैले पनि इच्छा राखेँ कि यस पटकको स्थानीय निकायको निर्वाचनमा मेरो पनि इच्छा छ भन्दा चाहिँ नि त्यो भन्ने बित्तिकै त्यो राप्रपामा रहेका केही जमातले चाहिँ नि मेरो विरुद्धमा चाहिँ नि एकदम लागिपर्ने अवस्था आयो त्यो बेलामा मात्र एउटा दीपक बोहरा थिए जसले चाहिँ नि मलाई ल तिमी मेरो छोरा जस्तो हो अगाडि बढ्दै गर म साथमा छु तर उहाँ पनि निरीह हुनुभयो त्यो बेलासम्ममा मैले कहिले पनि राप्रपामा मलाई टिकट चाहियो भनेर भनेकै छैन कहिले पनि भनिनँ मैले यो कुरा तर आकांक्षा त राख्न पाइयो नि त आकांक्षा मात्रै राख्दा जब यस्तो अवस्था आयो भने भोलि नै म लड्छु भनिदिएको भए के हुन्थ्यो त्यो अवस्थामा मेरो मान मर्दन सबै चाहिने गर्ने अवस्था आयो जस्तै मान मर्दन तपाईँको सम्मानको साह्रै कमी भएछ तपाईँ जसभामा जानुभयो कि तपाईँले भने जस्तै तपाईँले इच्छाए जस्तै जसभाभित्र तपाईँको सम्मान मान र अगाडि बढ्न सक्ने बाटो छ हेर्नुहोस् यो मान सम्मान भन्दा पनि यो कुरो मान सम्मान मैले काम गर्ने बाटो छ भनेर सोध्दैछु हो मैले भने काम गर्नको लागि हेर्नुहोस् हरेक व्यक्तिलाई राजनीतिक दल नै चाहिन्छ भन्ने पनि हुँदैन हेर्नुहोस् यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ तपाईँमा चाहिने काम गर्ने जोस छ जाँगर छ भने हामी कुनै राजनीतिक दलको चाहिने पात्र नै हुनुपर्छ भन्ने आवश्यक छैन है राजनीतिमा गएर स्थानीय निकायमा जानु किन पर्छ भन्ने मेरो एउटा केही कारणहरू भए जसले गर्दा मैले यो सोचेँ कस्तो भयो भने जब देशमा विश्वमा कोरोना महामारी फैलियो कोरोना महामारी फैलिँदा हाम्रो फाउन्डेसनले केही योजनाहरू लिएर आयो त्यसमा तपाईँलाई याद होला जब सुरु सुरुमा कोभिडको केसेसहरू आउँथ्यो जब कोही सङ्क्रमित हुन्थ्यो कोही व्यक्ति त्यो बेलामा त्यो चाहिने वडालाई नै त्यो टोललाई नै सिल गर्ने गरिन्थ्यो कि यो सङ्क्रमण एकदम भयावह छ किन त्यो बेलामा रिसर्चकै अवस्थामा थियो कोभिड है अनि त्यो बेलामा टोललाई नै सिल गर्ने गरी चाहिने कार्यहरू सरकारद्वारा गरिन्थ्यो अनि त्यो एकजना व्यक्ति जो कोभिडबाट सङ्क्रमित हुन्थ्यो त्यो कोभिडबाट सङ्क्रमित भएको व्यक्तिलाई चाहिने बडा नराम्रो तरिकाले चाहिने ट्रिट गर्ने चलन भइसकेको थियो डर र त्रासले गर्दा हाम्रो देशमा विभेद विरुद्धको कानुन छ नि त त्यो पनि त उसँग विभेद भइरहेको थियो नि त तर के भयो भने त्यो व्यक्तिमासँग मात्र नभए त टोलको सम्पूर्ण बासीसँग हुन थाल्यो अनि त्यसपछि हामीले फाउन्डेसनबाट एउटा हामीले बसेर एउटा सोच ल्यायौँ त्यो सोच भनेको के थियो भने एक घर एक परीक्षण भनेर सोच ल्यायौँ त्यो सोच ल्याउँदा हामीले के गर्यौँ भने हामीले हाम्रो मेडिकल टिमदेखि सबैलाई हामीले एउटा टिम बनायौँ र त्यो टिम बनाएर हामीले के भन्यौँ भने सिद्धार्थ नगरपालिकामा 16,517 घरधुरी छ त्यो 16,517 घरधुरीमध्ये तपाईँको इन्फेक्टेड एरियाहरूको जति पनि घरधुरीहरू छ ती घरधुरीहरूकोमा एक घर एक परीक्षणको हामी नीति अनुसार हरेक घरमा एकजनाको हामीले ऱ्यापिड एन्टिजेन टेस्ट हामी गर्छौँ वा आरडिटी त्यो बेलामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट चल्थ्यो हामी गर्छौँ र यदि त्यसमा कसैको पोजिटिभ आएको खण्डमा त्यसको पिसिआर सरकारले गरिदिनु पर्यो र आइसोलेसन सरकारले उपलब्ध गराइदिनु पर्यो त्यो अवस्थामा के हुन्थ्यो भने सङ्क्रमणको एक्चुअल कति दर छ थाहा हुन्थ्यो त्यसको लागि अब हामीले सरकारसँग अनुमति लिनुपर्ने थियो त्यसको लागि मैले पत्र लिएर तत्कालीन सामाजिक विकास मन्त्री आदरणीय सुदर्शन बरालजीको कार्यालयमा पनि गएँ उहाँलाई पनि मैले त्यो सबै प्रपोजल र ज्ञापनहरू दिएँ र मैले नगरपालिकामा पनि दिएँ र यसको लागि हामीले स्थानीय निकाय र प्रदेश सरकारलाई कुनै पनि आर्थिक भार दिएका थिएनौँ हामीले चाहिने उहाँहरूबाट व्यवहारिक सपोर्ट मागेका थियौँ उहाँहरूसँग अनुमति मागेका थियौँ माननीय मन्त्रीज्यूले के भन्नुभयो भने नगरपालिकाबाट तपाईँले यो यसको एप्रुभल ल्याउनुहोस् हामी मन्त्रालयबाट तपाईँले पूर्ण सहयोग गर्छौँ भनेर उहाँले हामीले पठाउनु भयो हामीले त्यही पत्र सिद्धार्थ नगरपालिकाका आदरणीय मेयरज्यूलाई हामीले दियौँ दिँदा उहाँले यो त बडा गाह्रो काम हो यो कसरी गर्न सकिन्छ उहाँले गर्नु केही थिएन उहाँले मात्र अनुमति दिनुपर्ने थियो त्यो उहाँको त्यो रातो कलम चलेन त्यो रातो कलम नचलेपछि हाम्रो त्यो कार्यक्रम स्थगित हुन पुग्यो त्यो स्थगित हुन पुग्ने बित्तिकै यही हाम्रा समाजमा रहेका केही भद्र भला आदमीहरू जसले आफूलाई
सामाजिक अभियन्ता भन्छन् उहाँहरूले मेरो खेदो खन्ने काम सुरु गरे। यो त भन्ने मात्र काम गर्छ काम गर्दैन। त्यही दिन मैले निश्चय गरेँ कि होइन, यो कुर्सीमा पुग्नै पर्छ, वास्तवमा जनताको सेवा गर्नु छ भने पुग्नुपर्छ, पैसा कमाउनु छ भने व्यवसाय गर्नुपर्छ, व्यापार गर्नुपर्छ। अर्को कुरा, जनता समाजवादी पार्टीमा म प्रवेश गर्नुको मुख्य कारण, हेर्नुहोस्, पुस 27 गते आउँदैछ। पुस 27 गते भनेको श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्ती, अनि अर्को राष्ट्रिय एकता दिवस। उहाँले दिएको एउटा नारा छ, हाम्रो देश 4 वर्ण 36 जातको फुलबारी, होइन, उहाँले देशलाई एकीकरण गर्नुभयो, त्यो देशको एकीकरण भौगोलिक रूपले एकीकरण भएको हो। उहाँको इच्छा भौगोलिक मात्र थिएन, उहाँको इच्छा मनको एकीकरण पनि थियो। तर आजको दिनसम्म के त्यो सम्भव भएको छ त? आज पनि सम्भव भएको छैन। त्यसैले गर्दा त्यो सम्भव नभएको हुनाले विभेद भन्ने शब्दको जन्म भएको छ। व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिमाथि विभेद गर्यो भने राज्यको कानुन अनुसार ऊ दण्डित हुन्छ। तर राज्यले यदि कुनै नागरिकमाथि विभेद गर्छ भने राज्यलाई दण्डित कसले गर्नेछ? त्यो दण्डित गर्न त सकिँदैन, त्यसको लागि कानुन संशोधन गर्नुपर्छ। र त्यो विभेदको लागि लड्नको लागि चाहिँ जनता समाजवादी पार्टी जस्तो पार्टीहरूको जन्म भएको हो। धेरै साथीहरूले तपाईँले यही पार्टीको चर्चा गरिरहँदाखेरि टुक्रा टुक्रामा पार्टी विभाजन भइरहेछ के, खास गरी जब इच्छा लाग्दैन अर्को पार्टीमा प्रवेश गरेको तपाईँ देखिराख्नु भएको छ। यस्तो परिस्थितिमा यो पार्टीले तपाईँले राखेको सोच अनुसार कार्य सम्पादन गर्ला जस्तो तपाईँलाई लाग्छ? हेर्नुहोस्, हाम्रो हातमा 5 वटा अङ्गुला हुन्छ, सबै अङ्गुला एक समान पनि हुँदैन। यदि सबै अङ्गुला एक समान भइदिएको भए हामी खाना पनि खान सक्थेनौँ। त्यस्तै राजनीतिक दलमा यो टुटफुट भनेको यसलाई सामान्य प्रक्रियाको रूपमा लिनुपर्दछ। नेपालको इतिहासमा यदि हेर्ने हो भने कुनै पनि राजनीतिक दल चाहिने एकताबद्ध रूपमा भएर एक ढिक्का भएर अगाडि बढ्न सकेन। त्यसको कारण मात्र के हो भने पार्टीभित्रको असन्तोष, नेताहरूको असन्तोष, र त्यो असन्तोषलाई चाहिँ बिस्तारै बिस्तारै चाहिने समय लाग्छ ठिक गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। नेकपा एमाले जस्तो पार्टी फुटेर गयो, कसैले कल्पना पनि गरेको थिएन। नेपाली काङ्ग्रेस फुटेकै हो, राप्रपा त जुट्न पाउँदैन, फुटिहाल्छ। अस्ति एकजना नेताजीले गीताको कसम खानु भएको छ, अहिले भर्खरै चाहिँ भनिसक्नु भयो, नैतिक रूपले अलग हुन सक्छु तर पार्टी फुटाउँदैन, मैले यसको अर्थै बुझ्दैन। हेर्नुहोस् है, जनता समाजवादी पार्टीको कुरामा विचार मिलेन, केही साथीहरू अलग भएर गए, जनता समाजवादी पार्टी फुटेकै छैन है। अब मेरो भनाइ के हो भने, जस्तो सरकारले विभिन्न चाहिने यो आरक्षणहरू दिन्छ, विभिन्न कोटा दिन्छ, तर त्यो गरिबहरूको लागि कोटा खोइ के? त्यो विभेद होइन। कोही छेत्रीको छोरा छ, कोही ब्राह्मणको छोरा छ, कोही वैश्यको छोरा छ, छोरी छ, उसले चाहिने एमबिबिएस र इन्जिनियरिङ पढ्नको लागि उसले चाहिने खुल्लामै नाम निकाल्नु पर्ने, तर रिजर्भेसन र आरक्षणको चाहिने दायरामा पर्ने वर्गहरूलाई अलग सुविधा छ, होइन? ठिक छ, राम्रो हो, त्यो चाहिने गर्नुपर्छ, किनभने ती समुदायलाई उकास्नुपर्छ, राज्यको त्यो सोच एकदम राम्रो। तर छेत्रीको छोरा, ब्राह्मणको छोरा, वैश्यको छोरा, कुनै धनी मधेसीको छोरा, होइन, यदि ऊ गरिब छ भने ऊ पढ्न पाउने कि नपाउने, ऊ ठाउँमा जान पाउने कि नपाउने, भनेपछि यो राज्यद्वारा गरिएको विभेद हो, यसको अन्त्य हुनुपर्छ। द पर्सन हु इज डिजर्भिङ सुड गेट द पोस्ट भन्ने मेरो मान्यता हो। जुन खालको सोच र विचारले प्रेरित भएर तपाईँ पार्टीमा प्रवेश गर्नुभएको छ नि, जस्तो तपाईँले रूपान्तरण गर्ने समाजको जुन लक्ष्य राख्नु भएको छ, जुन एउटा एकताको सूत्र र बिन्दुमा गाँसिएर समाज बदल्ने, राष्ट्रलेको काँचुली फेर्ने सोच तपाईँको पार्टीभित्र रहेन भने फेरि तपाईँ अर्को पार्टीमा छलाङ मार्नुहुन्छ? हेर्नुहोस्, यो के हो, पार्टीमा छलाङ मार्नु नमार्नु यो भनेको अलग विषय हो। पार्टीमा मैले छलाङ मार्नुपर्ने आवश्यकतै छैन। तपाईँले, म उदाहरण दिउँ, भारतमा जुन अङ्ग्रेज शासन थियो त्यो अङ्ग्रेज शासन विरुद्ध लड्ने पहिलो व्यक्ति मङ्गल पाण्डे, त्यसपछि करिब 2.25 वर्ष त लाग्यो नि त, मङ्गल पाण्डेले सबै गर्न सकेन,
सोच रूपांतरण गर्ने केही सोच मैले ल्याएको छु अगाडि, जरुरी छैन त्यही मैले पूरा गर्न सक्छु होला, तर यो सोच मैले भन्दै जाँदा सायद आज न पूरा होला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर जुन दिन यो पूरा हुन्छ कमसेकम यो देशका नागरिकहरू सबैले यो देशको संविधान अनुसार कानून अनुसार ती सबै सुविधाहरू पाउँछन्। आज हरेक देशका नागरिकले राज्यलाई कर तिर्छन्, हरेक नागरिकले, सरकारले यो कुरा बुझ्नुपर्छ। कर दुई प्रकारले तिरिन्छ, एउटा प्रत्यक्ष रूपमा, एउटा अप्रत्यक्ष रूपमा। प्रत्यक्ष रूपमा व्यापारीहरूले तिर्छन्, उद्योगपतिहरूले तिर्छन्, ब्यालेन्स सिट गर्छन्, ट्याक्स अडिट गर्छन्, तिर्छन्। अप्रत्यक्ष रूपमा जो आम नागरिक छन् उनीहरूले पनि तिर्छन्। हामी बिस्किट किन्छौँ, त्यहाँ लेखेको हुन्छ 10 रुपिज इन्क्लुसिभ अफ अल ट्याक्सेस। हामी टुथब्रस किन्छौँ, हामी चामल किन्छौँ, दाल किन्छौँ, सबमा ट्याक्स लागेको हुन्छ। ती आम जनताले अप्रत्यक्ष रूपमा सरकारलाई ट्याक्स तिरिरहेका छन्। मेरो एउटा रिसर्चले के भन्छ भने, एउटा व्यक्ति जसको औसत आयु 70 वर्ष छ, उसले आफ्नो जीवनकालमा करिब 15-18 लाख रुपियाँ चाहिने प्रत्यक्ष अप्रत्यक्ष गरेर नेपाल सरकारलाई कर बुझाउँछ। भनेपछि उसको दुःखको समयमा सरकारले उसलाई के दिइरहेछ त? करको सदुपयोग कसरी भयो? के बाटो बनाइदिएर करको सदुपयोग भयो त? बिजुली दिएर करको सदुपयोग भयो त? यो बाटो बनाइदिनलाई, यो एयरपोर्ट बनाउनेलाई मैले विकास मान्दैन। जबसम्म मानवको विकास हुँदैन तबसम्म असल विकास हुँदैन। भैरुवामा एयरपोर्ट बनिदिएर भैरुवाको विकास भएकै होइन, बुटवलमा चाहिँ एकदम राम्रो बाटो बनिदिएर बुटवलको विकास भएको म मान्दिनँ। जब त्यो ठाउँबाट, जुन ठाउँबाट बाटो बन्यो नि, जहाँ कच्ची बाटो थियो, त्यो किनारमा बसेका मान्छेहरू त्यो बाटोमा गाडीले हिँड्न थाल्छन् नि, आफ्नो गाडीले, बल्ल विकास भएको मानिन्छ। भन्नाको मतलब, ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि बढ्नुपर्छ, पर क्यापिटा इन्कम पनि बढ्नुपर्छ, तर त्यो त बढिरहेको छैन नि त, ऋणको भार बढिरहेछ। बडो सान्दर्भिक कुरा रविजी यहाँले उठाउनुभयो, म अलिकति तपाईँले गरेको क्रियातर्फ फर्कन चाहन्छु। 3 लाखभन्दा बढी नागरिकलाई तपाईँले माम दिनुभयो यहाँको सक्रियतामा, खास हामीले सुन्दाखेरि, र सँगसँगै कतिपयलाई तपाईँ वस्त्र पनि उपलब्ध गराउनुभयो, र सँगसँगै फुड ब्याङ्कै रूपमा तपाईँहरू हरेकको घरमा जहाँ चुलो बल्दैन त्यो दिने खालको वातावरण यहाँले सिर्जना गर्नुभयो। यस्तो काम गर्दा गर्दै तपाईँहरूलाई किन त्यो काम गर्न वर्जित गरियो? के तपाईँहरूको भित्री कुनै आन्तरिक स्वार्थ थियो? हेर्नुहोस्, अहिले पोइन्ट बोलिदिनुहोस्। एक्ज्याक्टली म भन्छु, कस्तो हो भने, हेर्नुहोस्, अब खानाको त अहिले पनि हाम्रो यथावत नै चलिरहेको छ। तपाईँको चैत 11 गतेदेखि जब पहिलो लकडाउन देशमा लाग्यो, त्यस दिनदेखि हामीले यो जुन हामी खुल्ला रूपमा जुन कार्यक्रम अन्नपूर्ण भोजनको राखेका थियौँ त्यसलाई हामीले अहिलेसम्म स्थगित गरेका छौँ। अहिले फेरि तपाईँको अर्को भेरिएन्ट फ्रान्समा देखिसक्यो, ओमिक्रोन पछिको पनि भेरिएन्ट देखिसक्यो, न्यू भेरिएन्ट है। अनि अहिले हिजो भर्खरै चाहिने जिल्ला प्रशासन कार्यालयले पनि निर्णय गरेको छ, भारतबाट आउने व्यक्तिहरूलाई होल्डिङ सेन्टरमा राख्ने भनेर पनि निर्णय गरेको छ। त्यसले गर्दा हामीले खुल्ला रूपमा अन्नपूर्ण भोजन कार्यक्रम सञ्चालन गरेका छैनौँ, त्यो व्यवस्था हो। तर अहिले पनि हाम्रो, आजको मितिसम्म पनि हाम्रो अस्पतालहरूमा, आवश्यक परेको ठाउँहरूमा, राति जहाँ मान्छेहरू भोक खाना खान सकिरहेका छैन, हाम्रो टिम चाहिने गएर खानाको व्यवस्थापन निशुल्क रूपमा गरिरहेको छ। चैत 13 गतेदेखि लिएर तपाईँको 2077 सालको कुरा गरेको मैले, देखि लिएर साउनको 17 गतेसम्म हाम्रो फाउन्डेसनले सिद्धार्थ नगरपालिकासँग समन्वय गरेर लगातार चाहिने खानाको व्यवस्थापन गरेको हो। हामीले त्यो बेलामा खाना मात्र नभएर कपडाको व्यवस्थापन, त्यसपछि तपाईँको औषधिको व्यवस्थापन हामी खटेर गरेको। त्यो बेलामा कस्तो भयो भने, परिवारले यो जानु हुँदैन, नजानुस् बच्नुहोस् भन्दा पनि हामी गऱ्यौँ। गर्दा म, मेरो परिवार, मेरो 2 बच्चा, बुवा, सबै हामी सङ्क्रमित भयौँ। तर भगवान् श्री पशुपतिनाथको कृपाले सबै चिज ठिक भयो। त्यसपछि मैले के देखेँ भने, यो त अब फुड ब्याङ्कको कन्सेप्ट आयो। कसरी आयो भन्नुहुन्छ भने, विभिन्न न्युज मिडियामा कस्तो कुरा आयो भने, आफ्नोलाई मात्रै राशन वितरण गर्यो, आफ्नोलाई मात्रै राशन वितरण गर्यो भन्ने न्युज आयो। कतिसम्म सत्य थियो त्यो जाँचको विषय होला। त्यसपछि होइन, ल मान्छेले पाउनुपर्छ भनेर हामीले के गऱ्यौँ भने, फुड ब्याङ्कको कन्सेप्ट ल्यायौँ।
यसमा हामीलाई सहयोग गर्ने हाम्रो फाउन्डेसनका सल्लाहकार श्री वीरेन्द्र गेमाली पनि हुनुहुन्छ। त्यसमा के भयो भने हामीले चाहिँ नि तीन छाक खानाको व्यवस्थापन गर्यौँ, एउटा स्लोगन ल्यायौँ, हुनेले दिएर जाउँ र नहुनेले लिएर जाउँ भन्ने हामीले स्लोगन ल्यायौँ। र त्यसमा हामीले गल्ला मण्डीको पिपरैया चौकीको अगाडि प्रहरीसँग समन्वय गरेर र एसपी साहबलाई त्यसपटकका त्यस समयका एसपी साहब आदरणीय हेम थापाजी हुनुहुन्थ्यो उहाँलाई हामीले मौखिक जानकारी गराएर यो कार्यक्रम हामी सुरु गऱ्यौँ। सुरु गर्दा त्यसमा हामीले के गरेका थियौँ भने चामल दाल आलु तेलहरू सबै राखेर हामी दिन्थ्यौँ। यो हाम्रो आठ सात आठ दिन चल्यो, प्रतिदिन 400-500 मान्छे लाइन लगाएर आउँथ्यो। अब त्यहाँ राजनीति गर्ने केही राजनीतिक दलहरू राजनीतिक व्यक्तिहरू भनौँ न मैले विशेष गरी त्यो क्षेत्रमा राजनीति गर्ने राजनीतिक व्यक्तिहरूलाई त्यो पचेन। त्यो नपचेपछि एसपी साहबमाथि धेरै चाहिने उनीहरूको दबाब गयो। एसपी साहब पनि त्यो चिजको पक्षमा हुनुहुन्थेन, उहाँले मलाई भन्नुभयो रविजी आजको लागि मात्रै तपाईँले यसलाई रोक्नुहोस्। न्युजमा पनि त्यसलाई फ्ल्यास आउट गराइयो, फुड ब्याङ्कबाट कोरोनाको सङ्क्रमण फैलिने त्रास भनेर न्युज पनि लेखियो। त्यही न्युज मिडियाले फुड ब्याङ्क खोल्दा त्यही न्युज मिडियाले के लेखेको थियो भने पहिला मायादेवी च्यारिटेबल फाउन्डेसनले फुड ब्याङ्क खोलेर गरिबहरूको लागि कल्याण काम गर्दैछ भनेर लेख्ने त्यही न्युज मिडियाले सात दिनपछि लेख्छ फुड ब्याङ्कले गर्दा कोरोना सङ्क्रमणको त्रास। हेर्नुहोस् है, त्यो चिजले मेरो मन पनि दुखेकै हो, तर ठिक छ, काम गर्दै जाँदा यस्ता समस्याहरू आउने गर्छ, द्याट इज पार्ट अफ जब होइन। त्यसले गर्दा मैले त्यसलाई सामान्य रूपमा लिएँ। जस्तो तपाईँले यो कोरोना महामारी फैलिनुभन्दा अगाडि 25 रुपियाँ छाक खाना खुवाएर चर्चामा आउनुभएको थियो, यो चर्चामा आउनका निम्ति कि सेवाको लागि? होइन, चर्चामा आउनको निम्ति भएको भए त त्यो बन्द भइहाल्थ्यो नि। चर्चामा आउन भएको भए विक्रम सम्बत 2076 साल वैशाख 1 गतेबाट सुरु भएको कार्यक्रम हो, र त्यो चर्चामा मात्रै आउन भएको भए त त्यो हामीले चाहिने 2-4 महिना गरेर बन्द गरिसक्थ्यौँ होइन। त्यसपछि तपाईँले सुन्नुभयो होला विराटनगरमा कसैले 10 रुपियाँमा सुरु गर्यो, कसैले कपिल वस्तुमा 5 रुपियाँमा गर्यो, एकाध महिना गरे बन्द गरे होइन। मेरो एकदम उद्देश्य भनेको के हो भने हामीले जे पनि आर्जन गर्छौँ, हामी जे पनि पैसा कमाउँछौँ होइन, त्यसमा ईश्वरको पनि भाग हुन्छ के। त्यो प्रेरणा दिने हाम्रो आमा बुवाको आशीर्वाद, हाम्रो गुरुहरूको आशीर्वाद, ईश्वरको आशीर्वाद, त्यसको अंश हुन्छ त्यहाँ। अब हामी यति त दानी छैनौँ, यति महान त छैनौँ कि हामी हाम्रो अगाडि ईश्वर आइदिनुहुन्छ र हामीले उहाँलाई टक्र्याउन सक्छौँ। त्यो टक्र्याउने माध्यम भनेको गरिब असहायहरूलाई चाहिँ नि सेवा गरेर गर्ने हो, त्यही नै माध्यम हो र हामी सबैले गर्नुपर्छ। र म तपाईँको च्यानलबाट भन्न चाहन्छु जसले यो कार्य गर्दैन आफ्नो अंशबाट आजबाट सुरु गर्नुहोस्। यदि तपाईँको जीवनमा कुनै दुःख छ कष्ट छ भने त्यो अवश्य पनि त्यो समाप्त भएर जान्छ, अरूलाई दिने बानीमा विकास अवश्य पनि गर्नुपर्छ। बडो आध्यात्मिक दर्शनसँग जोडिएर पनि यहाँले कुराकानी गर्नुभयो र अलिकति यहाँकै पार्टीभित्र युवाहरूलाई कतिको साथ छ, युवाहरूलाई कतिको अगाडि बढाउन प्रेरणा जगाइन्छ? हेर्नुहोस्, युवाहरूको हाम्रो पार्टीमा एकदमै चाहिने राम्रो सहयोग छ अनि हाम्रो पार्टीमा युवाहरू एकदम क्रिएटिभ छन्। अहिले म हजुरलाई जानकारी गराउँ, म जनता समाजवादी पार्टी विपद व्यवस्थापन समितिको संयोजक पनि हो। यो पार्टीमा आएपछि मैले पार्टीमा एउटा अर्को पनि धारणा के अगाडि बढाएँ कि राजनीतिक दलले राजनीति मात्रै गर्नु हुँदैन, राजनीतिक दलले राजनीतिक सँगसँगै सामाजिक काम पनि गर्नुपर्छ अनि त्यसलाई मैले नाम दिएँ सोसियो पोलिटिक्स भनेर। अनि त्यसको अन्तर्गतमा हामीले हरेक यो प्रदेश स्तरमै गठन भइसकेको छ, जनता समाजवादी पार्टी विपद व्यवस्थापन समिति भनेर प्रदेश स्तरीय नै गठन भएको छ। अनि यसको मेन उद्देश्य भनेको के हो भने कहीँ कतै केही समस्या आइपऱ्यो, बाढी आइपऱ्यो, पहिरो आइहाल्यो, कोभिडको केसहरू आइहाल्यो, त्यस्तो समयमा चाहिने यो विपद व्यवस्थापन समितिले काम गर्छ। अच्छा, अब अर्को चाहिने के छ भने फ्लड भिक्टिम्सहरू, ल्यान्डस्लाइडहरू होइन, अनि इमर्जेन्सी केसेसहरूमा कसरी काम गर्ने भनेपछि हामीले सशस्त्र प्रहरी आदरणीय चाहिने प्रहरी उपरीक्षकज्यूसँग पनि हामीले समन्वय गरेर केही विशेष ट्रेनिङहरू आफ्नो कार्यकर्ताहरूलाई हामी दिलायौँ।
तपाईको युनाइटेड नेसन्सका केही चाहिँ सिनियर चाहिँ अधिकारीहरूबाट चाहिँ हामीले यसको चाहिँ नेचुरल डिजास्टर रिलीफ ट्रेनिङ प्रोग्राम अन्तर्गत हामीले केही प्रोग्रामहरू हामी गराएका छौँ। जसले के हुन्छ भने कुनै ठाउँमा मानौ न ल्यान्डस्लाइड भइदियो वा अस्ति मर्चवारमा बाढी आइदियो त्यहाँ तुरुन्तै प्रहरी नपुग्न सक्छ, उहाँहरूको त राष्ट्र धम सेवा गर्ने हो नि त तर नपुग्न सक्छ, त्यो बेलामा के गर्ने त, जीवन त बचाउनु पऱ्यो नि त, अब हन बचाउँछु भनेर हाम फालिदिएर त ऊ आफै उसको पनि जीवन जान सक्छ। त्यसले गर्दा त्यस्ता ट्रेनिङहरू हामीले युवाहरूलाई गराएका छौँ अनि त्यस्ता गतिविधि पनि हामीले पार्टीगत रूपमा अगाडि बढाइरहेका छौँ। अहिले जनता समाजवादी पार्टीको तपाईँको वडा भेला चलिरहेछ सिद्धार्थ नगरपालिकामा, हरेक वडा भेलामा हामीले विपद व्यवस्थापन समितिको तर्फबाट एउटा सामाजिक क्रियाकलाप पनि सँगसँगै गर्दै गइरहेका छौँ। त्यसले गर्दा हामीले पोलिटिक्सलाई सोसल वर्कसँग जोड्दै गएको छ। एउटा राजनीतिक पार्टीको सिद्धान्तभित्र लामो समयसम्म बसेको व्यक्ति अर्को पार्टीमा प्रवेश गर्दाखेरि ती नयाँ अनुहारसँग फेस गरेर कार्य सम्पादन गर्दा कतिको दुःख हुँदो रहेछ? हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको एउटा आफ्नो विचार हुन्छ, एउटा आफ्नो सिद्धान्त हुन्छ, त्यो भनेको उसको जीवन हो होइन। तर अन्तत्वगत्व गएर यदि हामीले समग्रमा हेर्ने हो भने हरेक राजनीतिक दलको जुन सारांश हो त्यो भनेको विकास नै हो, त्यो भनेको राष्ट्रको विकास हो, त्यो भनेको जनताको विकास हो होइन। अनि त्यसको त्यो कार्य गर्नको लागि चाहिँ नि कुनै पनि राजनीतिक दलले रोक्दैन। अब रह्यो कुरा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन सिद्धान्त छ र जनता समाजवादी पार्टीको सिद्धान्त छ, त हजुरले त्यसैमा सोध्नुभयो होला मलाई लाग्छ। हेर्नुहोस्, नेपालको संविधान जुन छ त्यो नेपालको संविधानमा कुनै पनि भाग अपरिवर्तनीय छैन। जस्तो कि तपाईँको धर्मनिरपेक्षताको कुरा गरौँ अथवा तपाईँको राजसंस्थाको कुरा गरौँ अथवा सङ्घीयताको कुरा गरौँ, यी मुद्दाहरूमा राजनीति गर्ने जुन पनि दल छन् ती दलले संसदमा चाहिने आफ्नो बहुमत ल्याएर यी मुद्दाले परिवर्तन गर्न सक्छन्। त्यसको लागि त कम्युनिस्ट नेताहरूले पनि भन्नै रहेका छन्, निधारमा टिका लगाउने मान्छे जहाँ राजा पनि चाहिन्छ भन्ने मान्छे, जहाँ यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ आवाज बुलन्द गर्ने मान्छे, जहाँ न राजा चाहिन्छ, यो देश धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पार्टीमा अटाउन काम गर्दा सजिलो भएछ भने हामी कसरी स्वीकार? यस्तो छ, यसको लागि हामी एकचोटि फेरि संविधान पल्टाएर हेर्नुपर्छ। धर्मनिरपेक्षताको परिभाषा नै दिएको छ संविधानमा। धर्मनिरपेक्षता भन्नाले युगो युगकालदेखि चल्दै आएको सम्पूर्ण धर्महरूलाई पूर्ण रूपले स्वतन्त्र रूपले मानेको बुझ्नुपर्दछ भनेर लेखेको छ। पहिला त हामी धर्मनिरपेक्षताको डेफिनेसन बुझौँ। सबै धर्मलाई सम्मान अधिकार दिएको छ यो संविधानले भनेको। अर्को कुरा, बडा गर्व छ मलाई हिन्दू हुनुमा। के जनता समाजवादी पार्टीमा आइदिएर टिका नलगाउने हो र? यदि त्यस्तो कोही नेताले भन्छ भने भोलि नै म जनता समाजवादी पार्टी छोड्न तयार छु। कसैले भनेर मैले टिका लगाउन छोड्ने होइन नि त, आफ्नो धर्म संस्कृति छोड्ने थोडी हो। हाम्रै पार्टीका अध्यक्षले भन्नुहुन्छ, राष्ट्रको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। मेरो धर्म छ, म आफ्नो धर्मलाई पूर्ण रूपले मान्छु। मुस्लिम समुदायले आफ्नो धर्मलाई पूर्ण रूपले मान्छन्, इसाईले आफ्नो धर्मलाई पूर्ण रूपले मान्छन्। हामी सबै धर्मको सम्मान गर्नुपर्छ र म हिन्दू हुनमा मलाई पूर्ण रूपले गर्व छ र म त्यसलाई मान्छु पनि। अब रह्यो मेरो व्यक्तिगत विचारको कुरा, त्यो जब जनमत सङ्ग्रह हुन्छ त्यो बेलामा मैले त्यसलाई धारणा राखौँला। मेरो एउटा धारणाले त पार्टीको सिद्धान्तलाई के फरक पर्छ र? तर कहिलेकाहीँ त अप्ठ्यारो हुन्छ होला है रवि? होइन, हेर्नुहोस्, पार्टीले कहिले पनि मलाई यो अप्ठ्यारो गर्ने अवस्था सिर्जना गरेकै छैन। पार्टीको आजको जुन मेन मुद्दा भनेको के हो भने, हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पार्टीको मेन एजेन्डा, मेन नारा हो। अनि सङ्घीयताको जनक नै यो पार्टीका अध्यक्ष आदरणीय उपेन्द्र यादव नै हुनुहुन्छ होइन। अब आजको समयमा तपाईँ जनता समाजवादी पार्टीलाई यदि हेर्नुहुन्छ भने यो पार्टीमा हरेक वर्ग अटाएको देखिन्छ कि। तर तपाईँ यो कुरा भनिरहँदाखेरि एउटा बृहत्तर पार्टी जसरी ठाकुरजी लगायतका वरिष्ठ नेताहरू बाहिर जानुभयो नि, लोकसभातर्फ जानुभयो, बनाउनुभयो, यो परिस्थितिले गर्दा त पार्टी खिँदै खिँदै अन्ततगत्व साँगुरिँदै जाँदाखेरि सकिने हो कि भन्ने आशंका जन्मिरहेछ। होइन, हेर्नुहोस्, उहाँहरू बाहिर जानुभएको होइन, उहाँहरू भ्रमित हुनुभयो।
भ्रमित कुन मायनेमा हुनुभयो भने आदरणीय सभ्य श्री केपी शर्मा ओलीजीको कुरामा भ्रमित हुनुभयो। कसरी भन्छु भने मैले केही मागहरू सम्बोधन गर्छु भनेर पूर्व प्रधानमन्त्रीज्यूले वाचा गर्नुभयो, केही मागहरू सायद सम्बोधन पनि गर्नुभयो। नेपालको आजको सबैभन्दा ठुलो समस्या भनेको नागरिकताको समस्या हो। बाहिरबाट आएर बसेको मान्छेले नागरिकता देऊ भनेर हामी कसैले पनि भन्दैन, न तपाईँले भन्नुहुन्छ न मैले भन्छु। तर नेपालमा बसोबास गरेको जन्मसिद्धको नागरिकता दिने, अब मानौ मसँग जन्मसिद्धको नागरिकता छ भने मेरो छोराले नपाउने त अब नागरिकता भने मलाई किन दिएको त, मेरो नागरिकता पनि खारिज गरिदिए भइहाल्यो नि त। अच्छा, अर्को आमाको नागरिकता छ, अब बुवा छैनन् भने बच्चाले नागरिकता नपाउने त। यस्तो नस्लीय चिन्तन जस्तो विभेदको अन्त यो देशमा हुने कि नहुने? हामी इक्वालिटीको कुरा गर्ने, हामी समानताको कुरा गर्ने, अनि नागरिकता दिन चाहिने बुवा नै चाहिने, आमाको नाममा नागरिकता दिन नहुने? हिजो त्यही नागरिकता अध्यादेश आदरणीय केपी शर्मा ओलीजीले ल्याएको होइन, अनि आज त्यही नागरिकता विधेयक संसदमा हुँदा त्यसलाई पास गर्नलाई सहयोग गर्नु पर्दैन भन्नाको मतलब त मेन्टालिटी बुझिन्छ नि त, पब्लिकले पनि बुझ्छ नि त यो मेन्टालिटी। हिजो सत्ता बचाउनको लागि चाहिने महन्त ठाकुरजीहरू जस्तालाई भ्रमित गर्नुभयो, अबेर सबेर महन्त सरहरू महन्तजीहरू पनि फेरि चाहिने आउनुहुन्छ है। यदि वास्तवमै हिजोको दिनमा सत्ता बचाउनको लागि यो खेल थिएन, यस्ता विधेयकहरू थिएन, अध्यादेशहरू थिएन भने त आज त संसदलाई रोक्ने काम छोडेर यस्तो महत्त्वपूर्ण विधेयकहरूलाई त पास गर्नुपर्छ नि त। आमाले आफ्नो छोरालाई नागरिकता नपाएर जागिर गर्न पाएको छैन, नोकरी गर्न पाएको छैन, पढ्न पाएको छैन, उसलाई कति पीडा भइरहेछ कि यो मधेसको समस्या हो र, पहाडमा यो समस्या छैन, हिमालमा यो समस्या छैन। त्यो बेलामा 62-63 को आन्दोलनपछि संविधान सभाको निर्वाचन गर्नको लागि चाहिने घर घरमा पुर्याएर नागरिकता बनाउने यही नेताहरू, अनि आज फेरि नागरिकता दिनलाई चाहिने यस्तो समस्या गर्ने? आज यी सिद्धार्थ नगरपालिकामै करिब करिब 7-8 सय जना यस्ता विद्यार्थीहरू छन् जसको आमाको नागरिकता छ तर बच्चाहरूको बन्न सकिरहेको छैन। ती बच्चाहरूको के दोष बिचाराहरूको? त्यसले गर्दा सरकार लाई चाहिने अब अलिकति यसमा सोच्नुपर्नेछ, विशेष गरी विपक्षी प्रमुख प्रतिपक्षी दलले सोच्नुपर्छ, किनभने आउने दिनमा जनताले जवाब माग्छन्। अब हामी करिब अन्त्यमा छौँ रविजी, वास्तवमा तपाईँले समाजलाई गरेका कुराहरू अनुकरणीय छन्, हामी स्वीकार्छौँ। पार्टी बदलिरहने क्रियाले जनताले त्यसलाई स्वीकार्दैनन्, यद्यपि तपाईँको पनि आफ्नै कुरा होला छँदैछ, तैपनि अहिलेको राजनीतिक जुन एउटा सङ्क्रमण जुन खालको स्थिति छ देश, आर्थिक दृष्टिकोणले पनि बिस्तारै बिस्तारै चाहिँ वास्तवमा छेकडौँ हुँदै गइरहेको अवस्था छ, यस्तो परिस्थितिमा नेतृत्व वर्गले खेल्नुपर्ने भूमिका के हो, आम नागरिकले खेल्नुपर्ने भूमिका के हो, युवा पङ्क्तिको भूमिका के हो, अन्त्यमा निचोडमा बुद्ध समुद टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? यति मात्र भन्न चाहन्छु, हेर्नुहोस्, अहिलेको देश भनेको चाहिने वास्तवमा बुझ्ने भने सङ्क्रमणकै अवस्थामा छ। देशको आर्थिक अवस्था कम हुँदै गइरहेको छ, नेतृत्व पङ्क्ति हरेक राजनीतिक दलको नेतृत्व पङ्क्तिले समग्र रूपमा राष्ट्रको विकास गर्नको लागि एउटा टेबलमा अब बस्नुपर्छ, देशका जति पनि समस्याहरू छ एउटा कमन मिनिमम प्रोग्राम बनाउनुपर्छ, र त्यो कमन मिनिमम प्रोग्राममा जति पनि वैचारिक असहमति भए पनि राष्ट्रको विकासको लागि एउटै टेबलमा बसेर एउटा कमन मिनिमम प्रोग्राम बनाएर राष्ट्रको विकासले अगाडि बढाउनु पर्छ पहिलो। दोस्रो चाहिने युवाहरूको सबैभन्दा ठुलो समस्या भनेको रोजगारीको समस्या हो। सरकारले रेमिटेन्सबाट आएको आय स्रोतलाई राष्ट्रको विकासमा खर्च गर्नुभन्दा युवाहरूलाई चाहिने युवा उद्यमीको रूपमा कसरी अगाडि बढाउने, युवा उद्यमशीलतालाई कसरी अगाडि बढाउने भन्ने एउटा चाहिने नयाँ
सोच ल्याउन सक्नुपर्छ त्यसको लागि युवाहरूलाई अगाडि बढाउनु पर्छ युवाहरूलाई नेतृत्व दिन सक्नुपर्छ जुन दिन युवाहरूले नेतृत्व पाउँछन् युवाहरूको जोश र अनुभवीहरूको होस यो जब दुईटै मिल्छ नि अनि बल्ल देश हुन्छ ठोस भन्ने मेरो सोच हो र यसरी अगाडि बढ्यो भने हामी देश अगाडि बढ्न सक्छौँ हामी सबैको विकास हुन्छ र पशुपतिनाथले हामी सबैको रक्षा गर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टी जसपाका प्रदेश सदस्य विपद व्यवस्थापन समितिका जिल्ला संयोजक युवा व्यक्तित्व रवि कुमार रौनियासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिबाट साथ दिने मित्र नाड पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार